आदरणीय दर्शकवृन्द नमस्कार, यतिखेर हामी निजगढ काठमाडौँ फास्ट ट्र्याकको यो नेपाली सेनाले जो निर्माण गरिरहेको छ हामी त्यहीँ छौँ र यो राष्ट्रिय गौरवको योजना हो, राष्ट्रिय गौरवको आयोजना हो, यसलाई नेपाली सेनाले निर्माण गरिरहेको छ। अहिले हामी तपाईँहरूलाई यही निजगढबाट यो प्रसारण गरिरहेका छौँ, तपाईँहरूले यो देख्न सक्नुहुनेछ। नेपाली सेनाले यो कामलाई एकदम द्रुत गतिमा अगाडि बढाइरहेको छ र अब हामी तपाईँहरूलाई यही निर्माण भइरहेको बाटो कति निर्माण भएको छ त्यही देखाउन गइरहेका छौँ। काठमाडौँलाई तराई जोड्ने मार्गको रूपमा चिनिएको तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकको निर्माणको कार्यलाई नेपाली सेनाले तीव्र गतिमा अघि बढाएको छ। सरकारले फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएसँगै द्रुत मार्ग निर्माण कार्यले चाँडै नै गति लिएको हो। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म जोडिने सो द्रुत मार्गको कार्यलाई अगाडि बढाउन नेपाली सेनाको टोलीले अहिले विभिन्न स्थानमा शिविर खडा गरी आफ्नो कार्य अघि बढाएको छ। 22 मिटर चौडाइमा खोलिएको ट्र्याकलाई अहिले 18 मिटर थपेर 40 मिटर बनाइँदैछ। त्यो कामका लागि 5 स्थायी क्याम्प स्थापना गरी झन्डै 1200 सैनिक बिहान 6 बजेदेखि बेलुकी 5 बजेसम्म परिचालन गरिएको छ। थप 5 स्थायी क्याम्प तत्काल स्थापना गर्न अनुगमन भइरहेको सेनाले जनाएको छ। हाल निजगढदेखि काठमाडौँसम्म खुम्बेसी, सिनेरीको दोभान, निजगढको बागदेव, लेनडाँडा र बुदुनेमा क्याम्प स्थापना गरी काम भइरहेको छ। पूर्वपश्चिम राजमार्गसँग जोडिएको फास्ट ट्र्याकको उद्गमस्थल खोकना, अधेरी लगायत ठाउँमा थप क्याम्प स्थापनाका लागि अनुगमन र पूर्वाधार तयारी भइरहेको सेनाले जनाएको छ। ७६.2 किलोमिटर दूरीको यो फास्ट ट्र्याक निर्माण भएपछि काठमाडौँ र निजगढ आउ जाउ गर्न 1.5 घन्टा मात्रै लाग्नेछ। यस मार्गमा दैनिक 5000 सवारी साधनको आवागमन हुनेछ। विक्रम सम्बत 2067 सालमा 94 करोडको लागतमा 22 मिटर चौडाइको ट्र्याक पनि सेनाले 3 वर्षमा खोलेको थियो। विक्रम सम्बत 2067 सालबाट सुरु भएको यो आयोजना आर्थिक वर्ष 2075-76 सक्ने भनिएको छ। गत आर्थिक वर्षमा तत्कालीन सरकारले आफैले बनाउने भन्दै 10.13 अर्ब रुपियाँ बजेट छुट्याएको थियो। पूर्वपश्चिम राजमार्ग अन्तर्गतको निजगढदेखि मकवानपुर हुँदै ललितपुरको खोकनासम्म जोडिएको फास्ट ट्र्याकमा साना ठुला 76 पुल निर्माण गर्नुपर्नेछ। यसबीचमा मकवानपुरमा 1.3 किलोमिटरको सुरुङ मार्ग पर्छ। कोलकाता बन्दरगाहबाट काठमाडौँ जोड्न यो छोटो मार्ग हो। वार्षिक सवारी मर्मत 15 अर्ब र 1 अर्बको इन्धन बचत हुने फास्ट ट्र्याक निर्माण मूल समितिले जनाएको छ। सर्वसाधारणको निजी जग्गाको मुआवजा र ट्र्याक खोल्ने काम 4 वर्ष अघि नै सकिए पनि खोकनामा थोरै बाँकी रहेको आयोजनाले जनायो। मुआवजा र ट्र्याक खोल्न सरकारले त्यस बेला 2 अर्बभन्दा बढी खर्च गरेको थियो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने यो आयोजनालाई गुणस्तरीय तरिकाले 4 वर्षभित्र सम्पन्न हुने गरी कार्ययोजना बनाएर काम अघि बढाइएको सेनाले जनाएको छ। निजगढ नगरपालिकाका प्रमुख सुरेश खनाल भन्छन्, राष्ट्रिय अर्थतन्त्रमा ठूलो महत्त्व राख्ने द्रुत मार्ग निर्माणमा नीति निर्माण तहबाट नेपाली सेनालाई काम गर्ने सहज वातावरण बन्नुपर्छ, जसका कारण सेनाले समयमै आयोजना निर्माण सम्पन्न गर्न सक्छ। द्रुत मार्गको निर्माण गतिले आफूहरू उत्साहित भएको अभिनेता एवं निजगढका स्थानीयवासी युवराज लामा बताउँछन्। फास्ट ट्र्याक जस्तो फास्ट ट्र्याक निर्माण अहिले गति एकदम नेपाली सेनाले फास्ट ट्र्याकलाई एकदम तीव्र गतिले जुन प्रकारले निर्माण प्रक्रिया सुरु भएको छ, यो हुने बित्तिकै अबको 4 वर्षमा काठमाडौँ एक्सेस 1.5 घन्टा 76 किलोमिटरको एक्सेस 76 किलोमिटरको रन हो। त्यसले गर्दाखेरि 1.5 घन्टामा काठमाडौँबाट यहाँ हुने बित्तिकै के हुन्छ भन्दाखेरि तराईसँगको सम्बन्ध, तराईको प्रडक्टहरू सबै 1.5 घन्टामा काठमाडौँ पुग्ने र काठमाडौँबाट र पहाडी बेल्टबाट, काठमाडौँमा थुप्रेर पहाडी बेल्टबाट जुन यता एक्सेस हुँदाखेरि
यो व्यापारिक रूपमा पनि र सम्बन्धको रूपमा पनि अगाडि बढ्ने एउटा पाटो। अर्को चाहिँ के हो भन्नला भने देशभरिको आवत जावत अगाडि बढ्दै जाने अगाडि बढ्दै जाने त्यसको ओभरअल इम्प्याक्ट राजनीतिक रूपमा सामाजिक रूपमा आर्थिक रूपमा नै ठुलो इम्प्याक्ट हुँदैछ। त्यो इम्प्याक्ट हुँदैछ त्यसको इम्प्याक्ट हुने प्रक्रियामा अलरेडी बन्दैछ भन्दाखेरि पनि त्यसको इम्प्याक्ट सुरु भइसकेको छ तर बनिसकेपछि त व्यापक रूपमा हुन्छ। दर्शकबिन तपाईँहरूलाई हामीले देखायौँ यो 76 किलोमिटर जो काठमाडौँ निजगढ निजगढ काठमाडौँ यो सडक खण्ड जम्मा 1.5 घन्टामा पुग्न सकिने यो मार्गको बारेमा हामीले जति नेपाली सेनाले निर्माण गरिरहेको छ त्यो यहाँहरूलाई हामीले देखायौँ र आउँदा दिनमा फेरि पनि हामी नेपाली सेनाले यसलाई निर्माण गरिरहेको क्रमशः देखाउँदै गर्नेछौँ र केन्द्रबिन्दु टेलिभिजन हेर्दै गर्नुहोला, लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद। Thank you.